नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। शिक्षा पाउने अधिकार हरेक विद्यार्थीको हो। जुन मुलुकमा सर्वसुलभ शिक्षा दीक्षा दिइँदैन त्यो मुलुक कमजोर बन्छ। सेवामूलक व्यवसायमा पर्ने शैक्षिक संस्थाहरू हिजो आज व्यापारको चरम अवस्थामा छन्। हामीले कार्यक्रम कल 24 मा शैक्षिक संस्थाहरूको विकृति उजागर गर्दै आएका छौँ। राजधानी काठमाडौँमा मात्र होइन, जिल्लाका विभिन्न विद्यालय कलेजहरूले विद्यार्थीहरूबाट चर्को रकम असुल्ने थालेका कैयौँ उदाहरणहरू छन्। हामीले केही समय अघि काठमाडौँको मोर्गन कलेजले विद्यार्थीहरूसँग चर्को रकम असुलेको प्रसङ्ग उठाएका थियौँ। त्यस्तै कार्यक्रम कल 24 मा अर्को गुनासो पुनः आएको छ। काठमाडौँको एक्मी इन्जिनियरिङ कलेजमा अध्ययनरत विद्यार्थीहरूले कलेजले अवैध रूपमा रकम असुलेको गुनासो आएको छ। कोभिड-19 को यो सङ्कटमा कलेज विद्यालयहरूले 30% रकम छुट दिने गरे पनि एक्मी इन्जिनियरिङ कलेजले 10% मात्रै छुट दिएको छ। समस्याबाट गुज्रिरहेका अभिभावक शैक्षिक संस्थाको चर्को शुल्कबाट आजित बनेका छन्। नियामक निकायहरूले खासै चासो नदिँदा गुनासो गर्न कहाँ जाने, ती अभिभावकहरूलाई चिन्ताले सताउने गरेको छ। कलेजको चर्को शुल्कबारे गुनासो लिएर अभिभावक तथा विद्यार्थी हामीसम्म आइपुगेका छन्। संविधानले शिक्षालाई नैसर्गिक अधिकारका रूपमा व्याख्या गरेको छ। ऐन कानुनहरूले पनि शिक्षालाई व्यापारका रूपमा विस्तार गर्न नपाउने मापदण्ड बनाएको छ। तर सुन्ने कसले? विद्यार्थी र अभिभावकका बाध्यतालाई क्यास गर्न माहिर शैक्षिक माफियाहरूले आफ्नो नियत सफा राखेको कहिले पाइँदैन। न त सरकारले सूक्ष्म अनुगमन नै गर्न सकेको छ। राजनीतिक पहुँच र शक्तिमा रहेकाहरूको प्रत्यक्ष अप्रत्यक्ष लगानी रहेका काठमाडौँका ठुल्ठुला कलेजहरूको मनोमानी र आर्थिक आतंकले विद्यार्थीहरूलाई त्रसित बनाउने गरेको छ। एक्मी इन्जिनियरिङ कलेजको चर्को शुल्कको विशेष रिपोर्ट आजको कार्यक्रममा हामीसँग छ। विद्यालय विद्यार्थीको अर्को घर पनि मानिन्छ। जसरी आफ्नो घरमा विद्यार्थीहरू सुरक्षित रहन्छन्, त्यस्तै विद्यालय पनि सुरक्षाको अर्को स्थान बन्नुपर्ने हो। तर हिंसाका कैयौँ घटनाहरू विद्यालयमा हुन थालेपछि कसरी सुरक्षित मान्ने? कार्यक्रम कल 24 मा हामीले विद्यालयमा भइरहेका हिंसा, यौन दुर्व्यवहारका घटनाहरूबारे खुलासा गर्दै आएका छौँ। गोरखाको गोरखा नगरपालिकामा पनि बालिका बलात्कृत भएको घटना सार्वजनिक भयो। 4 वर्षीय बालिका बलात्कृत भएपछि यो घटनाले अभिभावकमा त्रास बढाएको छ। बालिकाहरू विद्यालय जानै खोज्दैनन्। विद्यालय जस्तो पवित्र स्थानमा भइरहेका यस्ता कुकृत्यको अन्त्यका लागि समाज र सरकार निकै जिम्मेवार बन्नुपर्छ। यति बेला यी घटनाहरूले समाज र सरकारलाई कठघरामा उभ्याएको छ। बालिकाहरू विद्यालयमा असुरक्षित बनेका गोरखाको घटनाले पुनः देखाएको छ। यो प्रसङ्ग पनि आजको संस्करणमा उठाउनेछौँ। यस्तै हामीले खानेपानीका समस्या पनि उजागर गर्दै आएका छौँ। आजको कार्यक्रममा बागलुङको बडीगाड गाउँपालिका 3 सिसाखानीमा खानेपानीको हाहाकारको प्रसङ्ग उठाउनेछौँ। बडीगाड गाउँपालिका 2 का 200 घरधुरी रहेको सिसाखानीमा पानीको हाहाकार भएपछि उक्त क्षेत्रका स्थानीय शास्तिमा छन्। सरकारी प्रतिनिधिहरूसँग प्रश्न गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा उपस्थित भइसकेका छौँ। आज पनि नयाँ श्रृङ्खलामा र विविध विषयहरूसहित उपस्थित छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि सुन्दै आएका छौँ र त्यसको समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। र विशेष गरी तपाईँहरूले जानकारी गराउनुभएका र गुनासो गर्नुभएका आधारमा हामी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र सम्बन्धित निकायलाई गजगजाउने कोसिस गर्दछौँ र थप वास्तविकता जान्ने बुझ्ने कोसिस उहाँहरूबाट गर्दछौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई गुनासो गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा हामी लाइभ प्रसारित भइरहँदा हामी अफिसियल युट्युब मार्फत पनि यति बेला लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ। तपाईँले आफ्नो गुनासोहरू त्यहाँ पनि उल्लेख गर्न सक्नुहुन्छ र सामाजिक सञ्जालका विभिन्न माध्यममा हामीलाई प्राप्त भएका गुनासो र जानकारीहरूबाट पनि हामी कार्यक्रममा समावेश गरेर त्यसलाई उल्लेख गर्ने कोसिस गर्नेछौँ।
टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गरेर प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ र तपाईको गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ र त्यसको समाधान खोज्ने कोसिस गर्नेछौँ। आजको पहिलो कलर हामीसँग यति बेला जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म नारायण पन्त बोल्दैछु दार्जिलिङबाट। दार्जिलिङबाट नारायण पन्त भन्नुभयो? हजुर। नारायणजी, के समस्यामा पर्नुभयो? आफ्नो गुनासो राख्नुहोस्। सर, मेरो समस्या यो हो कि म विदेश जान भनेर मैले हामी चारजना साथीहरूले हामीले पासपोर्ट र पैसा दिएको थियौँ होइन। हजुर। कहिले आज आइज भन्छ, कहिले भोलि दिन्छु भन्छ, कहिले पर्सि दिन्छु भनेर हामी 5 चोटिसम्म काठमाडौँ आयौँ, तर पनि अहिले झन् फोनै रिसिभ गर्दैन। त्यही समस्या लिएर चाहिँ म आएको थिएँ तपाईँहरूको उसमा टेलिभिजनमा। हजुर, अब कसलाई दिनुभएको हो, कहिले दिनुभयो, कति रकम बुझाउनु भयो, यसबारे बताउनुहोस् त विस्तृतमा। सर, हामीले पासपोर्ट दिएको मङ्सिर 4 गते, मङ्सिर 17-18 1.5 वर्ष भइसक्यो सर। हामीले पासपोर्ट दिएको पदम राणा मगर भन्ने सर हुनुहुन्छ, उहाँलाई दिएको हामीले पासपोर्ट। नाम के बताउनु भयो? पदम राणा मगर। पदम राणा मगर? पदम। उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो अथवा के हो उहाँको पृष्ठभूमि बताउनुहोस् त। उहाँले पहिला हामीसँग पासपोर्ट लिँदा चाहिँ हामी मेरै मेन पावर छ भनेर चाहिँ भन्नुभयो, अनि त्यसपछि गएर चाहिँ हामीले पासपोर्ट दियौँ। अहिले लास्टमा सबै बुझ्दै जाँदाखेरिमा उहाँ एउटा बाहिर काम गर्ने एजेन्ट हुनुभएको रहेछ, दलाली जस्तै एजेन्टमा काम गर्नु हुँदैछ। कहिले ऊ मेन पावरमा, कहिले कुन मेन पावरमा चाहिँ मान्छेहरू पठाउनु हुँदैछ उहाँले। अनि त्यसपछि गएर चाहिँ अहिले चाहिँ लापता हुनुभएको छ, फोन पनि रिसिभ गर्नुहुन्न, केही पनि गर्नुहुन्न अहिले चाहिँ। हजुर। अहिले हामी चारजनाको पासपोर्ट र जम्मा 2 लाख पैसा लिइरहनु भएको छ उहाँले। तपाईहरू 4 जना हुनुहुन्छ? हजुर। कुन देश तपाईलाई पठाउँछु भनेर पठाउनु भएको थियो, के थियो लिनु भएको थियो? कोर्सिया पठाउँछु भनेर। ठिक छ, एकैछिन होल्डमा रहनु होला नारायणजी। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पदम राणा मगरजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँले हाम्रो फोन काट्नु भएको छ, सम्भवतः उहाँले यस विषयमा जानकारी पाइसक्नु भएको छ। नारायणजी, तपाईँले हाम्रो टिमका साथीहरूलाई नम्बर पठाउनु भएको रहेछ, उहाँलाई हामीले सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। र फेरि एकपटक उहाँलाई सम्पर्कमा ल्याउनका लागि म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यति बेला हाम्रो टिमका साथीहरू उहाँलाई फेरि फोन गर्दै हुनुहुन्छ, टेलिफोनमा ल्याउने कोसिस हामी गरिरहेका छौँ। नारायणजी, क्रोएसिया जानका लागि भनेर तपाईँहरूसँग पैसा लिइयो होइन त? हजुर सर। तपाईसँग केही प्रमाणहरू छ कि छैन? तपाईँहरूले उहाँलाई पैसा दिएको केही त्यस्तो किसिमको ब्याङ्कको भोजन? 1.5 वर्ष भइसक्यो हामीसँग प्रमाण त भन्ने कुरो हुँदै भएन होइन। हामीले ब्याङ्कबाट पठाएको थियौँ, 1.5 वर्ष भइसक्यो, 2-4 महिना भयो हामीसँग रसिद रहन्थ्यो। 1.5 वर्ष भइसक्यो, त्यही भएर हामीसँग केही प्रुफ छैन अहिले यतिखेर समयमा चाहिँ हामीसँग। अब कसरी तपाईँहरूले विश्वास गर्नुभयो त? विशेष गरी तपाईँले बताएअनुसार उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो पनि भन्नुभयो। उहाँले बताएअनुसार कुन मेन पावरसँग सम्बन्धित व्यक्ति भन्नुभएको थियो? मेन पावर कम्पनीको नाम थाहा छ यहाँलाई? एक सेकेन्ड पर्ने छ, फेसबुकमा हाम्रो कुरा हुन्थ्यो, मलाई चाहिँ एउटा के अरे मेन पावरको नामहरू दिनुभएको थियो क्या उहाँले। म यो मेन पावरमा चाहिँ यो मेन पावरमा पासपोर्ट छ भनेर चाहिँ, अनि त्यसपछि गएर चाहिँ उ गर्नुभएको थियो उहाँले। हजुर। उहाँले चाहिँ किन पठाउन सकिएन भनेर केही त्यस्तो किसिमको जवाफ दिनुभयो? 1.5 वर्ष बितिसक्यो भनेर भन्नुभयो, कहिले पठाउँछु भन्नुभएको छ, के छ अवस्था? सर, हामीलाई होइन जहिले पनि फोन गर्ने, काटे गर्ने त्यो भएर समस्या। अनि पछि हामीले एउटा चाहिँ मेन पावरको चाहिँ एड्रेस फेला पारेको थियौँ, उहाँले फेसबुकमा कुरा गर्दाखेरिमा प्रत्यक्ष कहिले पनि नआउने होइन। अनि कहिले फेसबुकमा च्याट गर्दाखेरिमा म यहाँ छु भन्ने, कहिले काठमाडौँ छु भन्ने, कहिले मलेसिया छु भन्ने, कहिले चाहिँ पोखरा छु भन्ने, त्यस्तो गर्दै गरेर अनि त्यसपछि हामीलाई चाहिँ एउटा चाहिँ मेन पावरको यहाँ तेरो पासपोर्ट छ जा लिनु जा भन्दाखेरिमा हामीले चाहिँ त्यसपछि गएर चाहिँ हामी त्यो मेन पावरमा पुग्दाखेरिमा चाहिँ यो बाहिरको दलले हो, यहाँ काम हामीसँग सम्बन्धित छैन भनेर चाहिँ उहाँले उहाँको जुन मेन पावरको एड्रेस दिनुभएको थियो, त्यो मेन पावरको मान्छे साथीहरूले भन्नुभएको चाहिँ त्यो बाहिरको दलले हो, हामीलाई चाहिँ मतलब छैन भनेर चाहिँ त्यता कुरा गर्नुभयो। त्यसपछि गएर चाहिँ अनि उहाँले पछि फेरि हामीले फोन गर्दाखेरि फोन काटे गर्नुहुन्छ, जहिले पनि त्यो समस्या छ। अब तपाईँहरूले यस विषयलाई लिएर वैदेशिक रोजगार विभागमा उजुरी गर्नुभयो त? गरेको छैन सर अहिलेसम्म। म जहिले पनि अब हिजो पनि फोन उठाएको थियो, उसले भनेको म पोखरा छु, म तिमीहरूको काममा मात्रै धाउने हो र म मेरो काममा पनि हिँड्न पर्यो भनेर यता ठुल्ठुलो कुरा गर्न थाल्यो। अनि त्यसपछि गएर चाहिँ म रिसाइरहेको थिएँ, अनि त्यसपछि गएर उहाँले फोन काट्नु भयो। अहिले दिउँसो नि फोन गरेको, उहाँले फोन रिसिभ गर्नु भएकै छैन, काटे गर्नु भएको छ। त्यही समस्या भइरहेको छ सर अहिले चाहिँ। हस्, ठिक छ, हामीले पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले सम्भवतः यो जानकारी पाइसक्नुभयो, त्यस कारणले गर्दाखेरि हाम्रो फोन काट्नुभयो र अहिले फोन उठाइरहनु भएको छैन। हामी फेरि पनि उहाँलाई अफ एयरमा ट्राई गर्नेछौँ
छौँ र एकपटक तपाईँ वैदेशिक रोजगार विभागमा गएर उजुरी गर्नुहोला। उहाँको नाममा तपाईँले उजुरी गर्नुभयो भने विभागले पनि तपाईँहरूलाई मद्दत गर्न सक्छ र हामी पनि तपाईँहरूलाई मद्दत गर्नका लागि तल्लिन्छौँ। अहिलेका लागि भने समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। हस्, धन्यवाद। दर्शकहरू, कार्यक्रम कल 24 मा विशेष गरी बढीभन्दा बढी गुनासो वैदेशिक रोजगारका सवालमा युवाहरू ठगिएको लुटिएको बारे गुनासो आउने गरेको छ। दैनिक जसो कार्यक्रममा यसरी मेन पावरसँग सम्बन्धित व्यक्ति भन्दै विदेश पठाइदिन्छु भन्दै वैदेशिक रोजगारीमा सेवा सुविधाजनक आकर्षक रोजगारी दिलाइदिन्छु भन्दै प्रलोभनमा पारेर यसरी युवाहरूबाट पैसा लिएर ठगेका कुराहरू हामीलाई नियमित रूपमा गुनासो आउने गरेको छ। कतिपय ठगहरूलाई हामीले प्रत्यक्ष रूपमा कार्यक्रममा फोन गरेर उहाँहरूलाई सोध्ने गरेका छौँ र केहीले रकम समेत फिर्ता गर्नुभएको अवस्था छ भने केहीले फिर्ता गर्ने वचनबद्धता प्रकट गर्नुभएको पनि छ र केही भने यसरी नै आफूले ठगेको बारे हामीले पूर्व सूचना उहाँहरूलाई भइसके पछाडि उहाँहरू यसरी फोन काटेर हामीसँग बोल्न मान्नुहुन्न, फोन काटेर जानुहुन्छ र फोन फेरि काटिसके पछाडि उठाउनुहुन्न। यस किसिमको समस्या रहेको छ र हामी युवाहरूलाई सचेत हुनका लागि आग्रह गर्न चाहन्छौँ। यदि कुनै पनि विदेशमा तपाईँहरू जाने सोच बनाउनु भएको छ रोजगारीको सिलसिलामा भने तपाईँहरूले आर्थिक कारोबारका लागि धेरै पटक सोच्नुपर्ने हुन्छ, किनभने आर्थिक कारोबार गर्दा आफूले प्रमाणहरू जुटाउनुको साथसाथै विश्वासिलो पात्रसँग त्यस किसिमको कारोबार गर्नका लागि हामीले अनुरोध गर्दै आएका छौँ। विभिन्न समाचारहरू मार्फत पनि यहाँहरूले सुन्नु भएको छ कि वैदेशिक रोजगारीका सवालमा युवाहरूलाई ठग्ने क्रम बढेको छ। मेन पावर कम्पनीहरूले र सँगसँगै विभिन्न एजेन्टहरूले, दलालहरूले, ठगहरूले ठग्ने प्रवृत्ति बढ्दो छ। यसतर्फ आम नागरिकहरू सचेत रहनुहोला। हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही अनुरोध पनि गर्दै आएका छौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा शिक्षा जस्तो पवित्र क्षेत्र धन्दा बनिरहेको छ भन्दा फरक पर्दैन। अझ निजी क्षेत्रबाट सञ्चालित कतिपय विद्यालय कलेजहरूले विभिन्न शीर्षकमा अवैध शुल्क उठाउँदै लुट नै मचाइरहेका छन्। विद्यालय कलेजले विभिन्न शीर्षकमा शुल्क असुल्दै आएको बारे हामीलाई विद्यार्थी र अभिभावकहरूको गुनासो आउने गरेको छ। काठमाडौँको एकमी कलेजमा अध्ययनरत विद्यार्थीहरूले कलेजले अवैध चर्को शुल्क असुलेको भन्दै गुनासो गरेका छन्। अन्य कलेजले विद्यार्थीहरूलाई 30% छुट दिइरहेको भए पनि एकमी इन्जिनियरिङ कलेजले भने 10% मात्रै छुट दिएर चर्को शुल्क असुल्न खोजिरहेको गुनासो आएको छ। हाम्रो हेल्प डेस्कमा विद्यार्थीहरूको यही गुनासो आएपछि थप वास्तविकता बुझ्न हामी कलेज परिसरमै पुगेर स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। टिभी जर्नलिस्ट एनी कुबरले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शक महानुभावहरू, अहिले हामी सीतापाइला स्थित एकमिक इन्जिनियरिङ कलेजमा छौँ। जति शुल्क लिनु पर्थ्यो त्योभन्दा अलिकति डिस्काउन्ट दिनु पर्थ्यो विद्यार्थीलाई भनेर विद्यार्थीको माग थियो। तर यो आज शान्तिपूर्ण प्रदर्शनी हुँदा पनि विद्यालयका प्रिन्सिपल लगायतका अन्य व्यक्तिहरूले विद्यार्थीहरूलाई ट्रकका ट्रक, मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरू उभिरहनु भएको छ। मेरो पछाडि ट्रक पनि टन्नै छ। जुन झडप भइरहेको थियो 7-8 जना विद्यार्थीहरूलाई लगेको पनि जानकारी पाइएको छ। बाँकी हामी यो कलेजभित्र प्रवेश गर्दैछौँ जुन कलेजमा बिहानदेखि झडप भएको थियो। यो दृश्य काठमाडौँ स्थित सीतापाइलामा रहेको एकमी इन्जिनियरिङ कलेजको हो। दृश्य हेर्दा स्थिति तनावपूर्ण देखिन्छ। खासमा अवैध रूपमा शुल्क असुलिरहेको भन्दै सोही कलेजमा अध्ययनरत विद्यार्थीहरूले आइतबार कलेज विरुद्ध नाराबाजी गरे। काठमाडौँमा रहेको अन्य निजी कलेजहरूले विद्यार्थीलाई 30% छुट दिइरहेको भए पनि एकमी इन्जिनियरिङ कलेजले भने 10% मात्रै छुट दिएर विद्यार्थीहरूबाट चर्को शुल्क असुलिरहेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। यहाँनिर माटो लगायत तपाईँको तोडफोड, यो गमलाको टुक्रा लगायत इँटाहरू देखिरहनु भएको छ। यस्तो लाग्छ कुनै झडप भएको थियो यहाँनिर। यतिसम्म हुँदा पनि कलेजका जिम्मेवारी ती शिक्षकहरूले ध्यान नदिँदाखेरि आज जुन विद्यार्थी आक्रोशमा छन्, यो अवस्था रह्यो भने विद्यालयमा विद्यार्थीहरू कसरी पढ्ने र विद्यार्थीहरूले विद्यालयमा आफ्नो भविष्य
कसरी उज्यालो देख्ने त? विद्यार्थीको गुनासोपछि घटनाको वास्तविकता बुझ्न कल 24 को टिम काठमाडौँ स्थित सीतापाइला वडा नम्बर 14 मा रहेको कलेज परिसरमै पुग्यो। तर त्यहाँ पुग्दा 1-2 जना मात्र होइन, सयौंको संख्यामा विद्यार्थीहरूबाट अवैध शुल्क असुलेको विद्यार्थीहरूले बताए। हामीलाई चाहिँ डिस्काउन्ट हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले माग राखेर एउटा विज्ञप्ति बुझायौँ। त्यो विज्ञप्ति बुझाएको 3 दिनसम्म पनि कलेजबाट कुनै पनि हामीलाई वार्तामा नबोलाएको केसमा चाहिँ हामीले अब दोस्रो चरणको आन्दोलन स्वरूप कलेज तालाबन्दी गर्ने भनेर कलेज तालाबन्दी गऱ्यौँ। आज कलेजले चाहिँ वार्तामा हामीलाई बोलाएर वार्ता चाहिँ सहमतिमा टुङ्गाएर चाहिँ कलेज खोल्नुपर्ने ठाउँमा यत्रो धेरै पुलिस लिएर आएर सीतापाइला चोकभरि पुलिस लिएर आएर कलेजको यो कलेज ग्राउन्डभरि स्टुडेन्टभन्दा पुलिसलाई धेरै लिएर आएर कलेजले दादागिरी गरेर त्यहाँनिर तालचा फुटाउन खोजियो। त्यो तालचा फुटाउने क्रममा चाहिँ हामीले रोक्न जाँदाखेरि चाहिँ हाम्रा 6 जना साथीहरूलाई पनि पक्राउ गरेर लिएर जानुभयो। अनि हाम्रो भनाइ सङ्गठनको विज्ञप्ति जाति राख्दाखेरि त उनीहरूले कमसेकम त कलेजको लेटरहरूबाट माफी माग्नु पर्दैन आधिकारिक हिसाबले, त्यो पनि छैन। हेर्नु अब लगभग हजुरको यो हामीलाई पक्राउनु भन्दा अगाडि मलाई लगभग 2 घण्टा जति राखेर ल्यायो यहाँ 2 घण्टा स्वयं वीरतामा। लगभग पुलिस प्रशासन यहाँ कति थियो यहाँ हामीहरू इन्जिनियर पढ्ने संस्था हो। हेर्नु यो संस्था हो, यहाँ इन्जिनियरहरू पर्छन्, साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी विषयमा लिएर अध्ययन गर्ने स्टुडेन्टहरू पर्छ, अपराधी पर्दैन। यो विषयमा हामीले धेरै कुरा गर्दै पनि पुलिसले धरपकड लट्ठी चार्ज गरेर पनि जस उनीहरूले हामीले प्रतिकार गरेर के भने होइन सङ्गठन लगाएको ताला छ। अहिले फेरि यहाँ पनि खोलिरहेको छ सङ्गठन लगाएको ताला बिना वार्तामा बिना हजुरको निष्कर्षमा नआइकन हाम्रो विज्ञप्ति र फेरि ताला फेरि पनि फोल्टाएको छ। यो आन्दोलन चलि नै रह्छ, यो आन्दोलन अझै भयानक हुन्छ। यस विषयमा हामीले कलेजका प्रधानाध्यापक प्रदीप कुमार पौडेलसँग बुझ्न खोज्दा हाम्रो क्यामेरा देखेर भाग्न खोजे, तर उनीसँग हामीले जवाफ मागेरै छाड्यौँ। उनको जवाफ यस्तो छ। उहाँसँग हामी एकचोटि कुरा गर्न जाउँ। सर नमस्कार। सर के भइरहेछ? यो विद्यालय क्षेत्रमा त झडप भइरहेको रहेछ, ट्रकका ट्रक हामीले प्रहरीहरू पनि देख्यौँ। विद्यार्थीलाई प्रहरीबाट हिरासत पनि गर्नुभएछ, विद्यार्थीको मागको कुरा पनि सुन्नु भएन छ। एकचोटि आफ्नो विद्यार्थीलाई छोराछोरी सरह तपाईँले मानेर वार्तामा राख्नु भएको भए आज यो सबै पखेडा हुँदैन थियो होला। तपाईँको कहाँनिर गुनासो रहेछ? हामी कलेज प्रशासनमा बसेको नाताले प्रिन्सिपलको नाताले छुटको सन्दर्भमा मैले निर्णय गर्ने अधिकार राख्दिनँ। हामीभन्दा माथिको निकाय पनि छ, बोर्ड छ, हाम्रो सञ्चालक समिति छ, बोर्ड छ। बोर्डमा मैले त्यहाँ कुरा पुर्याउनु पर्ने हुन्छ। यसको निकास निकाल्दै गरौँला, तर विद्यार्थीलाई मार्काउने काम नगरिदिनुहोस् प्लिज भनेर हामीले पटक अनुरोध गर्छौँ। उनीहरूको गुनासो तपाईँले पनि सुन्नु भएन छ नि त सर? बेलामै सुन्नु पर्थ्यो, 3-4 दिनदेखि 10 दिनदेखि सुन्नु पर्थ्यो। गुनासो त्यही नै हो, गुनासो त्यही नै हो। गुनासोमा चाहिने विद्यार्थीको पठन पाठनमा अवरुद्ध नगरिदिनुहोस्, अरू के गर्नु छ त्यो पाटो हामी सल्लाह गरौँला भनेर भनेको। कलेजको यस्तो मनमानी भोग्दै आएका विद्यार्थीहरूले आक्रोश थाम्न नसकेपछि कलेजमा झडपको स्थिति नै सृजना भयो। झडपमा प्रहरीले लाठीचार्ज समेत गर्दा केही विद्यार्थीहरू घाइते समेत बनेका छन् र झडपकै क्रममा कलेजको भौतिक संरचना समेत तोडफोड भएको छ। यसबाट नै कलेजले बदमासी गरेको प्रश्न हुन्छ। एकमै इन्जिनियरिङ कलेज मात्र होइन, अहिले राजधानीमै सञ्चालित कलेजहरूले यसरी नै लुट मचाइरहेका छन्, तर पनि यसलाई नियमन गर्नेतर्फ कसैको ध्यान पुग्न सकेको छैन। दर्शकहरू, देशको इन्जिनियरिङ कलेजमा देखिएको दृश्य हेर्दा लाग्छ कुनै यो अपराधीहरूलाई पक्रनका लागि अथवा कुनै त्यस्तो किसिमको अपराध गर्ने एउटा क्षेत्रमा पुलिसको धरपकड भएको जस्तो दृश्य देखिन्छ। प्रहरीका बोटहरू बजारिन्छन्, लाठीचार्ज हुन्छ, विद्यार्थीहरूलाई खोरमा लगिन्छ, विद्यार्थीलाई घाइते बनाइन्छ। यस किसिमको अवस्था छ मुलुकमा रहेको एक इन्जिनियरिङ कलेजको दृश्य। शिक्षा क्षेत्रका यस्ता विकृतिबारे हामीले कार्यक्रम मार्फत यहाँहरूलाई देखाउँदै आएका छौँ, उजागर गर्दै आएका छौँ। शिक्षा क्षेत्रमा पछिल्लो समय अवैध रूपमा यसरी चर्को शुल्क असुलेर शिक्षा क्षेत्रलाई व्यापार बनाउने, यस किसिमको धन्दा चलाउने कलेजहरूको मनोमानी र बदमासीबारे हामीले देखाउँदै आएका छौँ, जसको एक उदाहरण यो पनि हो। एकमा इन्जिनियरिङ कलेज जहाँबाट विद्यार्थीहरूले हामीलाई गुनासो गरे, त्यहाँ 30% छुट अन्य कलेजहरूले, राजधानीमै रहेका अन्य कलेजहरूले 30% छुट दिइरहेको अवस्थामा त्यो कलेजले भने 10% भन्दा बढी छुट दिन नसकिने बताउँदै आएपछि केही विवादहरू सृजना भएको थियो। यद्यपि छुटका लागि विद्यार्थीहरूले बारम्बार माग गरे, विज्ञप्ति समेत बुझाए, तर त्यसलाई बेवास्ता गर्यो कलेज प्रशासनले। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग विद्यार्थी प्रकृतिक घिमिरे जोडिनु भएको छ। घिमिरेजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब केही विद्यार्थीहरूलाई पक्राउ समेत गरिएको बारे जानकारी प्राप्त भएको छ। विद्यार्थीहरू अहिले नियन्त्रण बाहिर छन् कि छैनन्, यसबारे केही सहमति हुन खोज्यो कि भयो कि भएन? विद्यार्थी प्रशासनले के भनिरहेको छ अहिले?
अहिले चाहिँ कस्तो भयो भने हिजोको चाहिँ जुन कलेजमा चाहिँ पुलिसहरू आएर हाम्रो साथीहरूलाई पक्राउ गरेर लिएर जानुभएको थियो उहाँहरूलाई चाहिँ 3 घण्टासम्म राखेर चाहिँ छोडियो। हजुर अहिले चाहिँ फेरि अब हामीले कलेजलाई फेरि पनि बारम्बार हाम्रो वार्तामा आउनु पर्यो, हामीले कुरा गर्नु पर्यो। कलेजमा अब इक्जाम हुँदैछ, इक्जाम चाहिँ रोक्नु हुँदैन, इक्जाम चाहिँ गर्नुपर्छ भनेर भन्ने हिसाबमा हामीले बारम्बार कलेजलाई भन्दाखेरि कलेजले अहिलेसम्म पनि कुनै पनि मतलब गरेको छैन। हामीलाई कुनै पनि वार्तामा बोलाएको छैन अहिलेसम्म पनि। र हिजोको चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ इक्जाम चाहिँ क्यान्सल गर्नु हुँदैन, इक्जाम चाहिँ गर्नुपर्छ, हामी वार्तामा आउँ, हामी वार्तामा बसेपछि कुरा मिलेपछि हामीले कलेज खोलौँ, कलेजमा इक्जाम चाहिँ सञ्चालन गरौँ भनेर भन्ने क्रममा कलेजले चाहिँ तपाईँहरूले खुरुक्क ताला खोल्ने भए खोल्नुहोस्, नत्र भने हामी पुलिस प्रशासन लगाएर ताला खोल्छौँ भनेर हामीलाई हिजै अस्तिदेखि नै धम्काउँदै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ वार्तामा बसेपछि वार्ता मिलेपछि मात्र तालाबन्दी खोल्ने भनेर भन्ने क्रममा चाहिँ यो सबै भयो। कलेजले चाहिँ हामीलाई हाम्रो मागलाई चाहिँ कुनै पनि सम्बोधन नगर्ने हिसाबले सिधै कलेजमा पुलिसहरू लगाएर विद्यार्थीहरूलाई, धेरै विद्यार्थीहरू कुटपिटमा परे, कपडा च्यात्नेदेखि लिएर ब्याग च्यात्ने विद्यार्थीहरूको। अनि त्यसपछि पुरा प्रकृतिजी एकैछिन होल्डमा रहनु होला, तपाईँलाई मैले रोके एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ एकमी इन्जिनियरिङ कलेजका प्रधानाध्यापक प्रदीप कुमार पौडेल हामीसँग हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब हिजो जुन किसिमको दृश्य कलेजमा देखियो, एक इन्जिनियरिङ कलेजमा त्यस किसिमको दृश्य सुहाउँदो भएन, कारण के हो? विद्यार्थीहरूले अहिले इन्ट्रान्सको बेला भइरहेको छ। हजुर, इन्ट्रान्सको फर्म भर्ने अवस्था थियो, बेला थियो, र विद्यार्थीको एक्जामिनेसनको फर्म पनि भर्ने बेला थियो। हामीले विद्यार्थीहरूलाई अहिले हाम्रो जुन आन्दोलनमा हुन्छ उहाँ भाइ बहिनीहरूलाई रिक्वेस्ट गरेका थियौँ, कमसेकम विद्यार्थीहरूलाई फर्म भर्ने अवस्था चाहिँ सिर्जना गरिदिउँ, नत्र भनेदेखि यत्रो वर्ष मेहनत गरेको उनीहरूले परीक्षा नै दिन पाएनन् भनेदेखि त्यत्र विद्यार्थीहरू सफरर हुन्छन् भनेर विद्यार्थीले फर्म पनि भर्न नपाउने, परीक्षा दिन पनि अवस्था नभएको, के अरे पढ वञ्चित हुने अवस्था रहेको र साथसाथै अब यो अस्तिसम्म माघ मसान्तसम्म चाहिँ हामीले अनलाइन क्लास गऱ्यौँ। अब त्यसमा अलिकति प्रश्न नभएका कुराहरूलाई फिजिकली क्लियर गर्ने र प्र्याक्टिकल पनि, इन्जिनियरिङमा प्र्याक्टिकल पनि आवश्यक हुन्छ, त्यसले गर्दा प्र्याक्टिकलको कक्षाहरू पनि सञ्चालन गर्ने भनेर हिजोदेखि हामीले विद्यार्थीहरूलाई बोलाएका थियौँ कलेजमा। तर पठन पाठनको पनि अवस्था नरहेको र फारमहरू पनि भर्ने अवस्था नरहेको हुनाले हामीले निकै प्रयास गर्दा गर्दै पनि, वार्ता गर्दा गर्दै पनि, अनुरोध गर्दा गर्दै पनि सर यस किसिमको जवाब नदिनुहोस् न। तपाईँहरू समक्ष विद्यार्थीहरूले वार्ता गरौँ भनेर भनिरहँदा पनि तपाईँहरूले मान्नु भएको छैन। विज्ञप्ति बुझाइएको छ छुट दिनका लागि भनेर, त्यति हुँदाहुँदै पनि तपाईँहरूले बेवास्ता गर्नुभयो भने विद्यार्थीहरूको गुनासो छ नि सर? होइन, हामीले उहाँलाई लिखित रूपमा वार्ताको लागि अनुरोध गरेका छौँ। उहाँहरूसित त्यो पत्र हुनुपर्छ र हामी वार्तामा बसेका पनि हौँ, फर्मली लिखित रूपमा दिएर वार्तामा बसेका पनि हौँ र त्यसपछि पनि हामी औपचारिक अनौपचारिक रूपमा वार्तामै नै छौँ। वार्ताबाट हामी कहिले पनि भागेका छैनौँ, हामी वार्ता चाहिँ नियमित रूपले भइरहेकै छ। सर, तपाईँहरू वार्ताका लागि भनेर भन्नुहुन्छ, तर वार्ताका लागि बोलाए भन्नुहुन्छ, त्यही कलेजमा प्रहरीहरू बोलाउनुहुन्छ, ट्रकका ट्रक प्रहरी बोलाएर विद्यार्थीहरूलाई कुटपिट गराउनुहुन्छ, लाठीचार्ज हान्न लगाउनुहुन्छ। सर, प्रहरीको बुट कलेजमा बजारिन्छ, केही विद्यार्थीहरूलाई पक्राउ समेत गरिन्छ। यो किसिमको अवस्था ठिक भएन सर? होइन, त्यसको लागि चाहिँ हामीले विद्यार्थीहरूको भविष्यमा चिन्तित भएरै प्रशासनको सहयोग लिनु परेको अवस्था हो। चिन्तित भएर हो कि अथवा आफूले असुरक्षा महसुस गरेर हो सर? विद्यार्थीहरूलाई त प्रहरीको खोरमा पुर्याउनु भएको रहेछ। होइन, हामीले विद्यार्थीहरूको भविष्य नबिग्रियोस् भन्नुको लागि चिन्तित भएर मात्रै हामीले कमसेकम पढ्ने वातावरण बनाऊँ, फारम भर्ने वातावरण बनाऊँ भन्नुको लागि मात्रै त्यो गरेको हो। हाम्रो व्यक्तिगत रूपले वा संस्थागत रूपले त्यो बाहेक अरू कुनै पनि स्वार्थ छैन। एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीसँग विद्यार्थी पनि जोडिनु भएको छ। सबै विद्यार्थीको प्रतिनिधित्व उहाँले यति बेला गरिरहनु भएको छ, जति पनि पीडित विद्यार्थीहरू हुनुहुन्छ। प्रकृतिजी सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर। प्रधानाध्यापकज्यू हामीसँग जोडिनु भएको छ पौडेल सर। उहाँले बताएअनुसार विद्यार्थीहरूको सुरक्षाका लागि त्यो किसिमको अवस्था सृजना गरिएको हो र वार्ताका लागि पनि तपाईँहरूलाई पहल गरिरहँदा पनि तपाईँहरूले मान्नु भएन भन्नुहुन्छ? होइन, यो चाहिँ एकदमै झुटो कुरा हो। हामीलाई वार्तामा भनेर एकचोटि बोलाइएको थियो पत्र दिएर, होइन? हामी वार्तामा बस्ने क्रममा पहिलो चरणको वार्तामा बस्ने बेलामा हामीलाई चाहिँ 4 घण्टासम्म कोठामा राखेर अलमल ल्याएर, वार्ताको टेबलमा राखेर अलमल ल्याएर बाहिरबाट चाहिँ सबै अनैतिक कामहरू जस्तो ताला फुटाउने, विज्ञप्ति च्यात्नेहरू कामहरू भइसकेपछि हामीले कलेजले हाम्रो सङ्गठनबाट गएको जुन विज्ञप्ति च्यातेको छ त्यसको बारेमा कलेजले माफी माग्नुपर्छ भनेर हामीले कुरा गरिरहेको
गर्दाखेरि पनि कलेजले कुनै पनि चासो नदेखाउने र अर्को कुरा कलेज प्रशासनलाई चाहिँ विद्यार्थीहरूको भविष्य भन्दा पनि अब आउने नयाँ विद्यार्थीहरू जुन चाहिँ सुनको अन्डाको रूपमा हाम्रो कलेजले चाहिँ सुनको अन्डाको रूपमा युज गर्ने जुन चाहिँ तरिका छ विद्यार्थीहरूलाई चाहिँ 4 वर्षको खेती कलेजलाई चाहिँ जो हाम्रो 4 वर्षको खेती नबिग्रियोस् नयाँ आउने विद्यार्थीहरू चाहिँ हाम्रो कलेजमा आउनु भन्नेको मात्र चिन्ता र विद्यार्थीको इक्जामको प्र्याक्टिकलको यताउति सबै कुराको चाहिँ कुनै पनि चिन्ता नभएको चाहिँ हामीले बुझेका छौँ सर। पौडेल सर सुन्दै हुनुहुन्छ? हजुर, तपाईँले जति पनि धारणा राख्नुभयो, जति पनि जवाफ दिनुभयो, तपाईँको जवाफ जो विद्यार्थी पीडितहरूले बोलेको कुराहरू छ योसँग म्याच भएन सर। होइन, म अलिकति प्रश्न पार्छु। म अलिकति प्रश्न पार्छु यहाँलाई। हजुर प्लिज। हामीले चाहिँ नि यो कहिले पनि विद्यार्थीहरूको हाम्रो इतिहासमै कहिले पनि विद्यार्थीहरूको हामीले विज्ञप्तिहरू च्यात्ने प्रयास गरेनौँ। मात्रै के हो भनेदेखि त्यहाँ जुन के अरे फर्म थियो, इन्ट्रान्स फर्महरू थियो, प्रवेश परीक्षा हामीले त्यसको भोलिपल्ट नपठाउने हो भनेदेखि सैकडौँ विद्यार्थीहरू पढ्न नपाउने अवस्था भएको थियो। तपाईँले विज्ञप्ति च्यात्नु भयो अरे नि त, त्यसको प्रमाण फोटो पनि छ भन्नुहुन्छ उहाँ? छैन, त्यसको विज्ञप्ति हामीले एउटै पनि च्यातेका छैनौँ। त्यो च्यात्ने हाम्रो इन्टेन्सन होइन र सबभन्दा गुनासो हाम्रो के रह्यो भने एउटा यस्ता माग छ। तपाईँले बकैदा विज्ञप्ति च्यात्नु भएको छ सर, झुटो नबोल्नुहोस् है। तपाईँले विज्ञप्ति च्यातिदिनु भएको छ, यो दृश्यमै देखाइरहेका छौँ हामीले, दृश्यमै देखाइरहेका छौँ। हामीले ढोका खोलेका हौँ, एउटा ढोका खोलेका हौँ। अब त्यो ढोका खोल्दाखेरि विज्ञप्ति च्यातेको होला, हामीले विज्ञप्ति च्यातेका होइनौँ। एउटा ढोका हामीले खोलेकै हो, विद्यार्थीहरूको भविष्य त्यसमा कब्जा भएको थियो र त्यो चिज छुटाउन हामीलाई एकदम आवश्यक थियो, नत्र ती विद्यार्थीले पढ्न नपाउने अवस्था थियो। त्यसले गर्दा तिनीहरूको भविष्य सुरक्षित गर्ने पनि हाम्रो जिम्मेवारी हो। र अरूभन्दा पनि एउटै मात्रै गुनासो के भनेदेखि कोभिडको छुटको लागि अधिराज्यव्यापी उहाँहरूको आन्दोलन चलिरहेको छ, तर विद्यार्थीहरूले इन्ट्रान्सको फर्म नै भर्न नपाउने, परीक्षाको फर्म नै नभर्न पाउने भनेको मात्रै एउटा एकमी इन्जिनियरिङ कलेजलाई टार्गेट गरियो। र यो एउटा मात्रै यस्तो कलेज छ नेपालमा जसमा इन्ट्रान्सको फर्म समेत भर्न दिइएन। किनभनेदेखि यो भनेको कमन इस्यु थियो। सबै कलेजहरूमा आखिर तालचा लगाउने क्रममा हामीले त्यसलाई स्वीकारेकै थियौँ, वास्तवबाट त्यसलाई समाधान गरौँ भनेका थियौँ। तर हाम्रो मात्रै कलेजमा विद्यार्थीलाई भर्ना समेत हुन नदिने, फारम समेत भर्न नदिने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि अलिकति हाम्रो गुनासो। सर, यो अवस्था सृजना किन भयो त? तपाईँहरू गम्भीर बन्नु भएन? विद्यार्थीहरूले राखेको माग तपाईँहरूले सम्बोधन गर्नु भएन? विद्यार्थीहरूबाट चर्को रूपमा शुल्क असुल्न खोज्नु भयो, छुट तपाईँहरूले दिनु भएन? अन्य कलेजहरूले दिइरहेका छन् नि सर। छैन, अरू कुनै पनि कलेजले दिएको छैन। 10% हामीले एक सेमेस्टरको फीमा 10% छुट दिएका छौँ र त्योभन्दा बढी कुनै पनि कलेजले दिएको छैन। हामी पनि कम्युनिकेसनमा छौँ र छुट दिने कलेज भनेको नेपालमा मुस्किलले 1%। तपाईँलाई जानकारी भएन होला सर, तपाईँको जानकारीसम्म आइपुगेको छैन होला। अन्य विद्यालयहरूले, अन्य कलेजहरूले 30%सम्म विद्यार्थीहरूलाई कोभिडको यो महामारीको समयमा 30%सम्म छुट दिएका छन् सर। त्यो मलाई जानकारी भएन र त्यो छ भन्ने मलाई विश्वास छैन। कसैले पनि त्यो गर्नुभएको हाम्रो सर्कलमा त्यो कुरा आएको छैन। प्रकृतिजी बताइदिनुहोस् त एकपटक पौडेल सरलाई। हजुर, हाम्रो अरू कलेजहरू पनि सबै यो आन्दोलनमै छौँ र अन्य कलेजहरूमा चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा सबै सहमति भइसकेको थियो फीको विषयलाई लिएर। तर हाम्रो कलेज चाहिँ कुनै पनि हालतमा यो चाहिँ माथिबाट आउने हो, फी क्यान छ हाम्रो, एकम छ हाम्रो त्यहाँबाट सहमति हुनुपर्छ। हाम्रो बोर्ड मेम्बरहरू 216 जना बोर्ड मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको कुरा मिलेपछि मात्र हुन्छ। यसको लागि चाहिँ हामीलाई टाइम चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर कलेज प्रशासनले बारम्बार हामीलाई भनिरहेको छ। अनि अर्को कुरा चाहिँ के भने हाम्रो आन्दोलनै सुरु भएको पनि त यति धेरै टाइम भइसक्यो नि। बोर्ड मेम्बरहरू यु क्यान अनि त्यसपछि एकअन्तसँग चाहिँ उहाँहरूले समन्वय गरेर कसरी हुन्छ सबै कलेजमा एउटै तरिकाको छुट व्यवस्था गर्न किन नसक्नु भएको अहिलेसम्म। र अन्य कलेजहरूमा चाहिँ हाम्रै साथीहरूले आन्दोलन गरिरहनु भएको छ र उहाँहरूको चाहिँ आन्दोलन मिलेर सहमतिमा पुग्नु पनि सकेको छ। तर यो अहिले जुन कलेजमा तनावग्रस्त स्थिति जुन चाहिँ आइरहेको छ यो चाहिँ सबै कलेज प्रशासन एक्लैले नै जिम्मेवार हुनुपर्छ यो कुरामा चाहिँ। भनेपछि फर्म भर्न छुट्दा समेत उहाँहरूले सहमति गर्न मान्नु भएन? सहमतिको कुरै छैन, सहमतिको कुरै छैन। हामी चाहिँ तिमीहरूको कुरै सुन्दैनौँ भन्ने टाइपको कुरा तपाईँहरूले पुरै बुझ्नु भएको छैन, कुनै पनि कलेजमा छैन। जबकि हाम्रै साथीहरू अरू कलेजमा पढ्ने साथीहरूको औपचारिक रूपमा अनौपचारिक रूपमा उहाँहरूको वार्ता मिलेर सहमति पनि भइसकेको अवस्था छ भने हाम्रो कलेजमा चाहिँ हुँदैन भनेर बारम्बार यो दादागिरी गर्ने मात्र तरिका भइरहेको छ। कलेजमा पुलिसको भ्यान ल्याएर हामीलाई तर्साउने, जहिले पनि यो के भन्छ हाम्रो चाहिँ सङ्गठनलाई पनि एउटा व्यवस्था गरेको जस्तो र विद्यार्थीहरूको मागलाई त एकदमै नराम्रोसँग व्यवस्था गरेको चाहिँ अवस्था छ अहिलेलाई। पौडेल सर, यस किसिमको ज्यादती कहिलेसम्म? तपाईँहरू सहमति पनि गर्न खोज्नुहुन्न, विद्यार्थीको भविष्य उज्जवल पार्नका लागि भनेर ठुलो गफ लाउनुहुन्छ सर। तर यस किसिमको ज्यादती, प्रहरी बोलाएर विद्यार्थीलाई कोरमा जाग्ने,
लाठीचार्ज गर्न लगाउने, विज्ञप्ति च्यात्ने, मागलाई सम्बोधन नगर्ने अन्य कलेजहरूले सहमति गर्न खोजिसके र तपाईँहरू सहमतिका लागि अग्रसरै हुनुहुन्न सर? हामी पनि जहिले पनि वार्तामा तयारी छौँ, वार्तामा बसिरहेका छौँ, तर सहमति भन्ने कुरो एउटाले गरेर हुँदो रहेछ। सहमतिको लागि दुवै पक्ष सहमत भयो भने सहमति हुँदो रहेछ। एउटा पक्षलाई मात्रै सहमति गर्ने भन्ने कुरो सम्भावना होला र? सहमतिको लागि दुवै पक्ष चाहिन्छ होला। एउटा पक्षले मात्रै सहमति खोज्नु त सम्भावना हुँदैन त। अब पौडेल सर, हिजोको दिनमा पनि तपाईँहरूसँग सहमति गर्नका लागि भनेर विद्यार्थीहरू कलेजमै उपस्थित थिए, तर प्रहरीहरूलाई किन बोलाइयो? प्रहरीहरूलाई त हामीले विद्यार्थीहरूको फर्म लिने अवस्था सिर्जना गरिदिनुहोस् भनेर अनुरोध गरेको हो। किनभने त्यहाँ विद्यार्थीहरू 300-400 विद्यार्थीले फर्म भर्न ट्रक प्रहरी बोलाउनु भएको छ सर, दृश्यमा हामीले देखिरहेका छौँ। त्यहाँ विद्यार्थीहरूले बताइरहेका छन् सहमतिका लागि भनेर, तपाईँहरूसँग वार्ताका लागि भनेर विद्यार्थीहरू कलेजमा उपस्थित हुन्छन् भने प्रहरी बोलाएर त्यो किसिमको बवण्डर किन मच्चाइन्छ सर? वार्ता र सहमतिको वातावरण थिएन त्यति बेला। यदि त्यो भइदिएको भएदेखि हामीले प्रशासनलाई गुहार्नुपर्ने आवश्यकतै थिएन। हामीले खोजेको सहमति हो। अरूभन्दा पनि विद्यार्थीले कमसेकम परीक्षा दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने मात्रै हाम्रो आशय हो। त्योभन्दा बढी केही पनि होइन। अब यसको निष्कर्षमा पुगौँ। वार्ता कसरी हुन्छ? तपाईँहरूले विद्यार्थीको मागलाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न? यो माग सम्बोधन गर्न तपाईँहरूलाई कठिनाई, गाह्रो, अप्ठ्यारो कहाँनिर भइरहेछ? के कुराले तपाईँहरूलाई यो माग सम्बोधन गर्नको लागि एउटा कलेजले मात्रै भने जति छुट दिन सक्ने अवस्था पक्कै पनि नहोला। किनभने संस्थाको पनि आफ्नो खर्चहरू हुन्छ। विद्यार्थीलाई नपढाएको बेलाको हामीले 1 रुपियाँ पनि मागेका छैनौँ। पढाएको बेलाको शुल्कको मात्रै माग गरेको हो। किनभने कलेजले यो कोभिडको बेलामा सरकारले कुनै किसिमको सहयोग गरेको अवस्था छैन, न विश्वविद्यालयले सहयोग गरेको अवस्था छ। सबैको आफ्नो आफ्नो समस्या होला। हामीले त्यही पनि विद्यार्थीलाई इन्टरनेटहरू सञ्चालन चलाउनुपर्छ, अलिकति केही हेरिदिउँ न भनेर प्रोएक्टिभ भएर अरूले गर्नुभन्दा अगाडि नै हामीले ल 10% चाहिँ गरौँ भनेर झन् हामीले केही राहत हुन्छ कलेजलाई विद्यालयलाई विशेष गरी सरकारले सहयोग गरेन भन्दैमा विद्यार्थीहरूलाई चर्को शुल्क असुलेर मारमा पार्नु त भएन। सबै वर्गलाई समस्या परेको छ सर। समाधान कसरी निकालिन्छ भन्नेतर्फ सोच्नु पर्यो, सहमति गर्नु पर्यो। कसरी हुन्छ विद्यार्थीलाई पनि मार्का नपर्ने गरी र कलेज प्रशासनलाई पनि मार्का नपर्ने गरी सहमति खोज्नु पर्यो सर। एकाएक प्रहरी बोलाएर यस किसिमको जबरजस्ती गरेर सर, ज्यादती गरेर चाहिँ समाधान निस्किन्न नि। हामी सधैँ तयार छौँ र त्यो मैले अघि पनि भने सहमतिको लागि एउटा पक्षबाट सहमति हुँदो रहेछ। दुईटै पक्ष तयार भयो भने सहमति भन्ने कुरो ठुलो कुरो होइन, तुरुन्तै गर्न सकिन्छ। प्रकृतिजी सुन्दै हुनुहुन्छ? प्रकृतिजी सुन्दै हुनुहुन्छ? यति बेला प्रकृतिजी हामीसँग टेलिफोन सम्पर्क टाढिनु भएको छ। अब के कुराहरू मागलाई सम्बोधन गर्न सक्नुहुन्छ त? विद्यार्थीहरूले जुन हिसाबले अगाडि बढाउनु भएको छ अन्य केही पनि कुरा छैन। उहाँहरूको एक सूत्रीय माग छ। त्यो माग भनेको कोभिडको छुट हुनु पर्यो भन्ने हो। त्यो कोभिडको छुट गर्नको लागि हामीले सदा सहायता देखाएका छौँ र अन्य विश्वविद्यालयका अन्य कलेजहरूले सबै सहमति गर्दाखेरि जे सहमतिमा आएर जतिसम्म गर्न सकिन्छ त्यसको लागि हामी सदा तत्पर छौँ। हस्, एकैछिन होल्डमा रहनुहोला पौडेल सर। हामीसँग यति बेला जोडिनु भएको छ पूर्वाञ्चल विश्वविद्यालयका भिसी यादवराज कोइराला। कोइराला सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार सर, म एउटा मिटिङमा थिएँ यहाँ, मलाई यहाँले गर्नुभयो। हस्, सानो एउटा कुराका लागि तपाईँलाई सम्झ्यौँ हामीले यति बेला। विशेष गरी विद्यार्थीहरू तनावमा छन्, विद्यार्थीहरूले नाराबाजी गरिरहेका छन्। यो हामी कुराकानी गरिरहेका छौँ जुन काठमाडौँ स्थित सीता पाइलामा रहेको एकपी इन्जिनियरिङ कलेज छ। त्यहाँ कलेजमा कलेजले विशेष गरी चर्को शुल्क लिइरहेको, छुट नदिइरहेको भनेर विद्यार्थीहरू आन्दोलित बनिरहेको स्थिति छ। केही विद्यार्थीहरूको त्यो फर्म पनि छुटेको अवस्था छ। यो अवस्थामा तपाईँलाई के जानकारी प्राप्त भएको छ सर? यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर हामीले सम्पर्क गरेका छौँ। स्थिति एकदमै तनावपूर्ण छ, के गर्न सकिन्छ सर? अहिलेको स्थितिको बारेमा केही जानकारी चाहिँ भएकै हो होइन? हजुर हजुर। अब विश्वविद्यालयले यो सम्बन्धमा होइन अब्जर्भ चाहिँ गरिराखेको छ के गर्ने भन्ने किसिमको कुराहरू चाहिँ होइन। हजुर। तर कस्तो छ भनेर भन्दाखेरि जस्तो अहिले सबै स्थितिहरूलाई विचार गर्दाखेरि होइन, अब जस्तो प्राइभेट कलेजहरूको, एफिलिएटेड कलेजेसहरूको बारेमा हामीहरूले पहिले पनि जस्तो फीहरूको बारेमा पनि विश्वविद्यालयले केही गरेको देखिँदैन होइन। त्यो उनीहरूले आफैले निर्धारण गरेको र त्यस पछाडि विद्यार्थीहरू जो पढ्न त्यहाँ जान्छन् उनीहरूसँगको एउटा एग्रिमेन्टमा केही भएको देखिन्छ होइन। त्यसै कारणले गर्दा विश्वविद्यालयले त्यसमा खासै के पहल गर्ने भन्ने किसिमको कुराहरूको बारेमा चाहिँ हामीले सोची मात्र राखेका छौँ। अन्य कुराहरू चाहिँ केही पनि भएको छैन। अब तपाईँहरूबाट सहयोग नै प्राप्त हुँदैन सर, समन्वय पनि हुँदैन भन्ने किसिमको गुनासो यति बेला स्वयं पौडेल सरले बताउनु भएको छ र सरकारले कुनै पनि किसिमको सहयोग गरेको छैन भन्ने उहाँको गुनासो छ।
होइन एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई त जानकारी कलेजहरूले पनि त गर्नु पर्यो नि त। कलेजहरूले अहिलेसम्म केही सूचना पनि दिनु भएको छैन नि त, केही जानकारी हामीलाई दिनु भएको छैन नि त। यो पर्टिकुलर यो घटनाको बारेमा तपाईहरुले जानकारी हामीले पेपरबाट हामीले थाहा पाएको हो, विद्यार्थीहरूबाट हामीले थाहा पायौँ होइन। तर के जस्तो छ भन्दा जस्तो विद्यार्थी यहाँ विराटनगरमा भएका विद्यार्थीहरूले हामीसँग कुरा गर्नुभयो, काठमाडौँमा भएका विद्यार्थीहरूले बरु केही कुरा गर्नुभयो, यहाँ यस्तो भइरहेको छ भन्ने किसिमको कुराहरूको पेपरबाट हामीले जानकारी पायौँ। कलेजले हामीलाई अहिलेसम्म केही पनि जानकारी गराएन नि त। पौडेल सर सुन्दै हुनुहुन्छ? हजुर, अब तपाईहरु जानकारी पनि नगराउने, सूचना पनि नदिने अनि सम्बन्धित निकायले सहयोग गरेन भन्नुहुन्छ, असहयोग गर्यो भनेर भन्नुहुन्छ सर? होइन, राज्यबाट मात्रै भनेको विश्वविद्यालयबाट होइन। अब विश्वविद्यालयमा हामीले भिसी सरसित वास्तवमा मैले कम्युनिकेट गरेको छैन, तर म डिन सरसित नियमित सम्पर्कमा छु। अब डिन सबै कुराहरू भिसी सरका गर्दाखेरि उहाँको पनि व्यस्तताहरू रहन्छ, धेरै डिस्टर्ब गर्न पनि मिल्दैन हामीले। त्यसले गर्दा हाम्रो सम्बन्धित डिन सरसित नियमित सम्पर्कमा छौँ हामी। दिनको एकपल्ट दुईपल्ट हामी कुरा गरिरहेका छौँ र हरेक इस्यु घटनाहरूलाई मैले त्यहाँ प्रस्ट्याइरहेको छु। भिसी सरलाई चाहिँ मैले जानकारी नगराएको मेरो प्रत्यक्ष रूपले, तर डिन सरसित हामी सम्पर्कमा छौँ। उहाँ सरलाई सबै कुराहरू अब प्रत्यक्ष रूपले उहाँलाई डिस्टर्ब गरिराख्नु पर्ने पनि त्यति जायज नहोला भनेर। अब यो घटनालाई लिएर तपाईँले विश्वविद्यालयबाट केही सहयोग आवश्यक पर्छ तपाईँलाई यो घटनालाई समाधानमा ल्याउनका लागि? होइन, विश्वविद्यालय यसमा आइहाल्नुपर्ने अवस्था नहोला। अब त्यो विद्यार्थीहरूको केही गुनासोहरू छन् भनेदेखि त्यहाँ राख्लान्। तर अहिले हामीले चाहिँ यो जुन भइरहेको छ विद्यार्थी सङ्गठन र हाम्रो बिचमा कुरा गरेर टुङ्ग्याउनु पर्ने विषय हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसको समाधान कसरी निस्किन्छ यो बताउनुहोस्? कहिले तपाईँहरू वार्ताका लागि, सहमतिका लागि बस्नुहुन्छ र यसको निष्कर्षमा पुर्याउनुहुन्छ? यति बताउनुहोस् सर। विद्यार्थीहरूलाई वार्तामा बस्ने वातावरण चाहिँ कहिले बनाउनुहुन्छ? हामी त्यति बेला पनि तयारी छौँ र हामी हिजो मात्रै पनि वार्तामा बसेका थियौँ। वार्तामा बस्ने एउटा हामी बसिरहेको अवस्थामा वार्ता हुने वार्ताबाट रहेन, त्यसले गर्दाखेरि म त्यो ठाउँबाट निस्केको अवस्था पनि हो। वार्ताको लागि वार्ताको माहौल हुनुपर्छ, त्यहाँ अभद्र व्यवहारहरू हुन थालिसकेपछि वार्ता अगाडि बढ्छ। त्यो माहौल त कलेज प्रशासनले बनाउले होला नि, होइन र? तपाईको जिम्मेवारी होइन सर? तपाईहरुका विद्यार्थी, तपाईहरु अभिभावक हो, एउटा विद्यार्थीहरुको जे भए पनि कलेज प्रशासन भनेको अभिभावक जस्तो हो। तपाईहरुले विद्यार्थीहरुलाई सहमति कसरी गराउने, वार्ताका लागि माहौल कसरी मिलाउने भन्ने जिम्मेवारी, दायित्व सबै तपाईहरुको छ हो। पक्कै पनि हो। फेरि पनि मैले अघि भने नि हामी प्रयासरत छौँ, तर दुवैटैको इन्टेन्सन मिल्नु पर्यो, होइन र? तपाईहरुले कति प्रतिशतसम्म छुट दिन सक्ने अवस्था हो सर? जुन 10% हामीले 10% दिने हो, त्यो एनाउन्स गरिसक्यौँ। विद्यार्थीहरूले त्यो 10% छुट पाइ पनि सकेको अवस्था छ। त्योभन्दा बढी उहाँहरूले माग गरिरहनु भएको छ, अलिकति बढी छुट दिनु पर्यो। 30%का लागि उहाँले छुट माग गर्नुभएको छ, यो गर्नै नसक्ने अवस्था हो। होइन, माग्न त जति पनि पाइन्छ। उहाँहरूको विश्वविद्यालयमा पठाएको विज्ञप्तिमा 100% छुट नै माग्नु भएको छ, होइन? हजुर। अब विश्वविद्यालयले 100% छुट दिन सक्ने अवस्था होला कि नहोला? अन्य कलेजहरू त लगभग सहमतिको नजिक पुगिसके भन्ने किसिमको स्वयं यति बेला प्रकृतिजीले बताउनु भएको अवस्था छ। औपचारिक रूपमै उहाँहरूले सहमति गरिसक्नुभयो भन्ने कुरा छ। अन्य कलेजहरूलाई पनि आधार मानेर तपाईँहरूले त्यही किसिमको सहमति गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, कि आफ्नै अडानमा तपाईँहरू कायम हुनुहुन्छ सर? अन्य सबै कलेजहरूले जति गर्छन् हामी त्यति गर्न तयार छौँ। तयार हुनुहुन्छ नि त? हामीले पहिले पनि पटक पटक भनिआएको हो, सबै कलेजहरूले जति गर्छन् एक मिनट त्यसको त्योभन्दा पछाडि पर्दैन। हस्, त्यसो भए विद्यार्थीहरूलाई यहीबाट आह्वान गरिदिनुहोस्। तपाईँहरू कहिले उहाँहरूलाई सहमतिका लागि बोलाउनुहुन्छ, सहमति गर्न कहिले तयार हुनुहुन्छ यो भन्नुहोस्? उहाँहरू तयारी हुनुहुन्छ, हामी जति बेला पनि तत्पर छौँ। हाम्रो कामै त्यही हो, हामी त्यही कलेजको लागि बसेका छौँ, हामी जति बेला पनि तयार छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी पक्कै पनि फलो गर्नेछौँ र सँगसँगै यति बेला हामीसँग जोडिनु भएको थियो पूर्वाञ्चल विश्वविद्यालय भिसी यादवराज कोइराला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र दर्शकहरू, यो विषयलाई हामी फलो गर्नेछौँ, किनभने यसअघि मोर्गन कलेजको ज्यादतीका विषयमा हामीले फलो गरेर निरन्तर रूपमा ती विद्यार्थीहरूलाई परीक्षा दिने वातावरण बनाएका थियौँ, जो अन्यायमा परेका थिए, अत्याचारमा परेका थिए, अवैध शुल्कको मारमा परेका थिए। ती विद्यार्थीहरूलाई उल्टै कलेज प्रशासनले कलेज विरुद्ध नाराबाजी गरेको खण्डमा प्रहरीहरूको खोरमा पुर्याएको स्थिति थियो र जसका कारण उनीहरू परीक्षाबाट वञ्चित हुनुपर्ने स्थिति समेत सृजना हुने अवस्था थियो। यद्यपि हाम्रो निरन्तरको फलोपछि विद्यार्थीहरूले परीक्षा दिन पाएका थिए भने यही घटना फेरि दोहोरिएको स्थिति छ। विद्यार्थीहरूले 30% आफूलाई छुट दिनुपर्ने यो कोभिडको महामारीका कारण सर्वत्र यसको असर परेको छ र विद्यार्थी र अभिभावकमा पनि यसको असर परेका हुनाले कलेज प्रशासनले
केही सहुलियत केही छुट प्रदान गरोस् भन्ने चाहना राख्नु भएको छ, माग गर्नु भएको छ, विज्ञप्ति बुझाउनु भएको छ। तर सहमति गर्न खोज्दै पनि यति बेला कलेज प्रशासनले कलेज परिसरमा प्रहरीका भ्यानहरू बोलाएर प्रहरीको बुट बजार्ने, विद्यार्थीमाथि लाठी प्रहार गर्ने र विद्यार्थीहरूलाई उल्टै प्रहरीको खोरमा पुर्याउने जस्ता हरकत गरेको स्थिति छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला हामीलाई जो कलेजका प्रधानाध्यापक हुनुहुन्छ उहाँले बताएअनुसार विद्यार्थीहरूको यो समस्या समाधानका लागि अन्य कलेजहरूले जे जस्तो किसिमको आधारमा सहमति गरेका छन् त्यही सहमति अनुरूप आफूहरू पनि सहमति गर्न तयार रहेको र विद्यार्थीहरूलाई जुनसुकै बेला पनि वार्ताका लागि उहाँले लाइभ कार्यक्रम मार्फत आह्वान गर्नुभएको छ। र हामी विद्यार्थी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु सभ्य र सही तरिकाले वार्तामा उपस्थित भई यसको निष्कर्षमा पुग्नका लागि र आफ्नो माग सही तरिकाले सभ्य भएर सम्बोधन गराउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ भन्दै आगामी कार्यक्रममा यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, पछिल्लो समय विद्यालय जस्तो पवित्र क्षेत्रमा छोरी चेलीहरूका लागि असुरक्षित बन्दै गइरहेको छ भन्दा अचम्म लाग्न सक्छ। तर मुलुकमा बढिरहेको घटनाले यही पुष्टि गर्छ। विद्यालय गएका छोरी चेलीहरू सुरक्षित रूपमा घर फर्कन्छन् कि फर्किँदैनन् भन्ने चिन्ता अभिभावकमा बढ्न थालेको छ। कारण हो दिन प्रतिदिन बलात्कार जबरजस्तीकरणका घटनाहरू बढ्दै जानु। यस्तै गोरखाको गोरखा नगरपालिकामा पनि 4 वर्षीय बालिका बलात्कृत भएपछि यो घटनाले अभिभावकमा त्रास बढाएको छ। नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडामा कक्षा 1 मा अध्ययनरत 4 वर्षीय बालिका बलात्कृत भएपछि छोरी चेलीलाई विद्यालय पठाउन पनि अभिभावकहरू यति बेला सशङ्कित बनेका छन्। आखिर विद्यालय जस्तो पवित्र क्षेत्रमा पनि छोरी चेलीहरू किन असुरक्षित बन्दै गएका छन् त? गोरखाबाट टिभी जर्नलिस्ट मोहसिन मियाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीका कारण लामो समय बन्द भएका विद्यालय भर्खरै खुल्दै थिए। छोरी चेलीहरू पनि छुटेका धेरै पढाइलाई कसरी पूरा गर्ने भन्ने चिन्ता गर्दै विद्यालय धाउन व्यस्त थिए। तर दुर्भाग्य गोरखाको गोरखा नगरपालिकामा रहेको नवज्योति माध्यमिक विद्यालयमा कक्षा 1 मा अध्ययनरत 4 वर्षीय बालिका बलात्कृत भएपछि सिङ्गो नगरपालिका नै प्रसिद्ध बनेको छ। यति मात्र होइन, अहिले छोरी चेलीलाई विद्यालय पठाउन पनि अभिभावकहरू सशङ्कित बनेका छन्। गत माघ 21 गते सोही विद्यालयको कक्षा 6 मा पढ्ने 13 वर्षीय बालकले बालिकालाई शौचालयमा लगेर जबरजस्तीकरण गरेको अनुसन्धानबाट खुलेको थियो। उक्त घटना भएको भोलिपल्ट पीडितकी आमाले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। सोही दिन बालिकाको स्वास्थ्य अवस्था हेर्दा बलात्कृत भएको थाहा पाएको पीडित बालिकाकी आमाले बताइन्। उसलाई त हात नि बाने हरे, खुट्टा पनि बाने हरे प्लास्टिकले, अनि मुख पनि प्लास्टिकले बाने हरे, अनि लुगा नि पुरै खोलिदियो अरे, अनि रोएर अब कसले देख्ने उसलाई। त्यसो भएर अनि माथि त्यसले त्यस्तो गरेर नि माथि छोडिदियो अरे नानीलाई। विद्यालयबाट बेलुका घर पुगेकी बालिकाले घटनाबारे आमालाई बताएपछि उनले विद्यालय प्रशासनलाई फोन गरेपछि घटनाबारे थाहा भएको विद्यालयका प्रधानाध्यापकले बताए। पिसाब गर्न जाँदाखेरि 6 कक्षाको विद्यार्थीले 4 बजे छुट्टी भएपछि बोकेर लिएर गएको भन्ने कुरो पछि जान्नमा आयो। त्यसैले त्यति बेला हामीलाई त्यो थाहा पनि भएन र हामी आफ्नो छोरीले चाहिँ छुट्टी भएपछि आफ्नो आफ्नो ठाउँ गयौँ। उसको मम्मीको फोनबाट बल्ल हामी चाहिँ यो कुरो थाहा पायौँ अनि हामी एकदम संवेदनशील भयौँ। आरोपित बालकलाई पक्राउ गरी जबरजस्तीकरण अभियोगमा ब्याज थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले बताए। दुवै बालक तथा बालिकालाई घटनामा संलग्न बालक र घटनाका पीडित बालिकालाई दुईटैलाई ल्याएर चाहिँ हामीले गर्नुपर्ने सम्पूर्ण प्रारम्भिक कार्यहरू जुन प्रहरीले गर्नुपर्ने कार्यहरू स्वास्थ्य परीक्षणको लागि हामी जिल्ला अस्पताल गोरखामा पठायौँ र सोही दिन चाहिँ हामीले चाहिँ जाहेरी लियौँ 21 गते र 21 गतेदेखि पहिलोपटक 5 दिनको लागि सम्मानित जिल्ला अदालतले अनुसन्धानको लागि हामीलाई 5 दिनमा हाम्रो बाल निगरानी कक्षमा राखेर अनुसन्धान गर्ने हामीलाई अनुमति दिएकोमा। तर यो घटनापछि कतिपय अभिभावकहरू छोरी चेलीलाई विद्यालय पठाउने सशङ्कित बनेका छन्। अभिभावकहरूमा चिन्ता थपिएको छ, कतै हाम्रो चेलीहरूको नियति पनि उही त बन्ने होइन भन्ने।
दर्शकहरू, घटना गत माघ 21 गतेको हो र त्यस पछाडि सृजित परिस्थिति यति डरलाग्दो बनेको छ कि अभिभावकहरू यति बेला आफ्ना छोरी चेलीहरूलाई विद्यालय पठाउन समेत सशङ्कित बन्नु परेको स्थिति छ। हामी यस विषयमा थप जानकारी लिने कोसिस गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ गोरखाका, उहाँसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी यस किसिमको परिस्थिति किन सृजना भइरहेको छ र विद्यालय नै यसरी छोरी चेलीका लागि किन असुरक्षित बनिरहेको छ, यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। पछिल्लो समय मुलुकमा यौन दुर्व्यवहार बलात्कारका घटना बढ्दै गइरहेका छन्। त्यसमाथि विद्यालय जस्तो पवित्र क्षेत्र एउटा छोरी चेलीका लागि दोस्रो घरको रूपमा विद्यालयलाई मानिन्छ। तर त्यही दोस्रो घरको रूपमा रहेको विद्यालय असुरक्षित बन्दा छोरी चेलीहरू कहाँ सुरक्षित हुने, कसरी सुरक्षित हुने, यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको स्थिति छ। मुलुकमा पछिल्लो समय विद्यालय जस्तो पवित्र क्षेत्र नै छोरी चेलीका लागि असुरक्षित बनिरहेको छ, जसका कारण अभिभावकहरू आफ्ना छोरी चेलीहरूलाई विद्यालय पठाउन समेत सशङ्कित बनेका छन् र उनीहरूमा एक किसिमको चिन्ता थपिएको छ र विद्यालय पठाएकी छोरी घरमा सुरक्षित रूपमा फर्किन्छन् कि फर्किन्नन् भन्ने किसिमको चिन्ता यति बेला थपिएको स्थिति छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग गोरखा जिल्लाका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब विशेष गरी हामी जुन माघ 21 गते एक विद्यालयमा 4 वर्षीय बालिकाको बलात्कार भयो, सोही विद्यालयका 13 वर्षीय बालकले बालिकालाई शौचालयमा लगेर जबरजस्तीकरण गरेको अनुसन्धानबाट समेत खुल्यो र यो घटना पछाडि यति बेला अभिभावकहरूमा चिन्ता बढेको छ कि विशेष गरी अहिले छोरी चेलीहरूलाई विद्यालय पठाउन समेत उनीहरू सशङ्कित बनेको अवस्था छ। यो घटनाको बारेमा अलिकति बताउनुहोस् न सर। यस घटनापछि स्थिति परिस्थितिको बारेमा अलिकति बताउनुहोस् त सर। के हो समाजमा यस किसिमको डरलाग्दो परिस्थिति किन सृजना भइरहेको छ? धन्यवाद प्रश्नको लागि र यो सरकारको विषयको लागि न्युज 24 टेलिभिजनलाई। हजुर, विशेष गरी त्यो 21 गतिको घटना अघि भनिसक्नुभयो। त्यो घटना हामीले जानकारी पाउने बित्तिकै तत्काल हामीले प्रहरीलाई त्यो प्रहरी मार्फत त्यो घटनाको जानकारी प्राप्त गरेपछि तत्काल चाहिँ त्यो अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने भनेर मैले भने र अपराधमा संलग्न भएको त्यो 13 वर्षीय बालक पनि हाम्रो प्रहरी कस्टडीमै प्रहरी नियन्त्रणमा छ। बच्चाको स्वास्थ्य उपचार र अन्य कुरा बालिकाको भइरहेको अवस्था छ र नियमअनुसार अथवा कानुन बमोजिमको चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यसैले स्थिति यो विक्षिप्त मानसिकता भएका मान्छेहरूले कहिलेका मान्छेहरूबाट यस्ता घटनाहरू घट्ने रहेछन् जस्तो देखिन्छ। तथापि समग्र शान्ति सुरक्षा र समग्र महिला र बालिकाहरूको सुरक्षाको लागि हामीले प्रहरीलाई बेसरी चाहिँ परिचालन गरेका छौँ र प्रहरीले मात्रै पनि कतिपय बेलामा कस्तो हुँदो रहेछ भने यो समुदायमा रहेका मान्छेहरू चाहिँ जागरुक नभइदिने, सूचना आदान प्रदान नगरिदिने हो भने चाहिँ हामी पनि सफल हुन रहेनछौँ। त्यसैले हामीले चाहिँ के पनि अपिल गरेका छौँ भने सबै आम गोर्खावासी आगामी दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ त्यस्ता किसिमका घटना हुन लागेमा या भएमा या हुने कुनै आशंका भएमा तत्काल हामीलाई खबर गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस् भनेका छौँ। त्यसैले अहिले स्थिति सामान्य नै छ, तर तथापि अब त्यस्तो जघन्य नहुनुपर्ने अपराध हो त्यो चाहिँ त्यो अपराध भएको छ, त्यसलाई हामीले कानुन बमोजिमको कारबाही गर्छौँ। सिडिओ साहब, जस्तो अब छोरी चेलीका लागि, विद्यार्थीका लागि त एउटा विद्यालय भनेको दोस्रो घर बराबर मानिन्छ, तर त्यही क्षेत्र पनि असुरक्षित बन्दा र त्यही क्षेत्रमा बलात्कृत हुनुपर्दा छोरी चेलीहरू कहाँ गएर सुरक्षित हुने, यो बडो गम्भीर प्रश्न पनि यति बेला उब्जिएको छ। विद्यालय जस्तो क्षेत्रहरूमा यस किसिमका घटना घट्नुले कस्तो किसिमको सन्देश दिएको छ यो समाजमा? एकदमै डरलाग्दो सृजना पनि भएको छ, डरलाग्दो सन्देश पनि दिएको स्थिति छ। विद्यालय जस्तो क्षेत्र असुरक्षित बन्नुको पछाडि कारण के हुन सक्छ सर? दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ अब विद्यालय चाहिँ एउटा छुट्टै स्वायत्त चाहिँ संस्था पनि हो। त्यहाँ व्यवस्थापन समिति हुन्छ, प्रधानाध्यापक लगायत सबै चाहिँ शिक्षक साथीहरू हुन्छन्। त्यसको साथसाथै चाहिँ विद्यार्थी साथीहरू हुन्छन्, त्यहाँ युवा क्लबहरू हुन्छन्, अनि महिला समूह अथवा चाहिँ युवा क्लबहरूमा त्यहाँ साथीहरू सबै सङ्गठित भएका पनि हुन्छन्। ती सबै रहँदै पनि सदरमुकामको नजिकै चाहिँ रहेको विद्यालयमा यस्ता घटना घट्नु स्वाभाविक रूपमा दुःखद छ, हाम्रो लागि एकदम दुःखद हामीले चाहिँ मानेका छौँ। तर चाहिँ के भने यसमा चाहिँ समुदाय र त्योसँग सरकारी मान्छेहरू बढी संवेदनशील हुनुपर्ने अवस्था पनि देखिन्छ। तथापि हामी प्रहरी प्रशासन त हामी यसमा अवरात्र लागेकै नै हुन्छौँ, त्यसमा हामी लाग्छौँ पनि, लागिरहेकै छौँ।
त्यसैले समग्र जिल्लाको जनसङ्ख्या र समग्र विद्यालयहरूको अवस्था हेर्दा यहाँ भएका यत्रो विद्यालयहरू छन्, हाम्रा सुरक्षा निकायहरू टाढा टाढै छन्, तथापि हामी सूचना पाउने बित्तिकै हाम्रा चाहिँ सुरक्षाकर्मी साथीहरू त्यहाँ जहिले नै पुग्ने गर्नुभएको छ, स्थितिलाई नियन्त्रणमा लिनुभएको छ, अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ समातेर ल्याउनु भएको छ, कारबाहीमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले कुरो के हो भने यस्ता घटनामा यो विक्षिप्त मानसिकता भएका व्यक्तिहरू को हुन् भनेर पहिचान गर्नु र त्यो समुदाय भनेको जस्तो विद्यालय एउटा समुदाय भन्नाले त्यो विद्यालयले पनि निगरानी गर्नुपर्ने जरुरी हुन्छ। हामी सुरक्षाकर्मी, सुरक्षा परिमा खटिने कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू हामी त्यसमा चाहिँ निगरानी बढाउँछौँ नै। अब समाजमा यस किसिमका घटनाहरू नघटुन् भन्नका लागि र मैले अघि पनि तपाईँलाई बताएँ, विशेष गरी विद्यालय जस्तो क्षेत्रमा यो जुन घटना घट्यो यस पछाडि अभिभावकहरूमा एक किसिमको त्रास पैदा भएको छ, आफ्ना छोरीचेलीहरूलाई विद्यालय पठाउने कि नपठाउने भन्ने किसिमको शङ्का उपशङ्काहरू यति बेला अभिभावकको मानस पटलमा खेलिरहेको स्थिति छ। यो अवस्थामा यो घटना पछाडि अब समाजमा यस किसिमका घटना नघटुन् भन्नका लागि स्थानीय प्रशासनले कस्तो किसिमको योजना बनाएको छ, रणनीति के छ, यसबारे सुनौ न। तपाईँहरूको स्थानीय सरकारसँग समन्वय कसरी भइरहेको छ, विद्यालय जस्तो क्षेत्रहरूसँग समन्वय कसरी भइरहेको छ, जनचेतनाका लागि यहाँले के काम गरिरहनु भएको छ, यसबारे बताउनुहोस् त। एकदम राम्रो प्रश्न पनि गर्नुभयो। हामीले भर्खरै प्रहरीसँग पनि समन्वय गरेका छौँ र हामी स्थानीय सरकारहरूसँग समन्वय गरेका छौँ। प्रत्येक स्थानीय तहमा प्रहरीसँगको साझेदारीमा समुदाय र प्रहरीको चाहिँ साझेदारीमा कार्यक्रम सञ्चालन गरौँ र अलिकति जनचेतनात्मक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी सबै स्थानीय तहहरूसँग बसेका छौँ। उहाँहरू त्यसमा एग्री हुनुहुन्छ। हामी त्यसमा चाहिँ एउटा चाहिँ त्यसबाट पनि अलिकति समाजमा चाहिँ सामाजिक जागरण र चाहिँ स्वचेतना मान्छेलाई के भने अनि सेल्फ चाहिँ तपाईँको चाहिँ डिफेन्स अब चाहिँ आफै चाहिँ तपाईँको सुरक्षित कसरी रहने भन्ने जागरण पनि त्यसमा सिकाउनु पर्ने अवस्था देखिन्छ। त्यो गर्छौँ हामी होइन। त्यसको लागि एउटा अर्को कुरो के भने एउटा त्यो घटनाले गर्दा सबै चेलीबेटी असुरक्षित भयो भनेर भन्नु पनि हुँदैन। हामीले त्यो स्थितिलाई र त्यो अपराधमा संलग्न व्यक्तिहरूलाई हामीले कारबाहीको लागि नियन्त्रणमा लिइसकेका छौँ। त्यस्तै घटनामा संलग्न कोही पनि अपराधी गोर्खामा छुट्दैनन्। त्यस हिसाबले पनि के हो भने निडुको भएर विद्यालय जाने तर आफू सचेत र चाहिँ आफू सुरक्षित चाहिँ रहने मेकानिजम चाहिँ सम्पूर्ण दिदीबहिनीहरूले पनि अपनाउनु पर्ने अवस्था छ। त्यो ढङ्गले सचेत गर्दै शङ्कास्पद व्यक्तिहरू, शङ्कास्पद कोही व्यक्ति चाहिँ ऊ राख्ने व्यक्तिहरू भनौँ न, शङ्कास्पद गतिविधिमा संलग्न भएका व्यक्तिहरू अथवा त्यस्ता आश्रयका व्यवहारहरू देखाउने कोही पनि केटा मान्छे अथवा चाहिँ कोही पनि व्यक्ति उप चाहिँ त्यस्ता उनीहरूलाई शङ्का लागेमा तत्काल हामीलाई चाहिँ खबर गर्न पनि हामीले भन्ने गरेका छौँ। त्यस हिसाबले पनि हामीले यहाँका महिला समूहहरू, यहाँका महिला चाहिँ संलग्न महिला अधिकार चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूलाई पनि हामी त्यही संसारले हामी काम गरिरहेको छौँ। अब सिडिओ साहब अन्तिममा मैले छोटोमा बताइदिनु होला, विशेष गरी जो 13 वर्षीय बालक छन् नियन्त्रणमा छन्, अनुसन्धानको क्रममा रहेका छन् भनेर भनिएको छ, उहाँको कारबाहीको प्रक्रिया कहाँ पुग्यो? विशेष गरी पीडितकी आमाले पनि किटानी जाहेरी दिएको आधारमा प्रहरीले पक्राउ गरेको अवस्था थियो। यो कानुनी प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कारबाहीको प्रक्रिया, यसबारे छोटोमा जानकारी गराइदिनुहोस् न। यो जबरजस्ती कराउनेको मुद्दा चाहिँ सिडिओले हेर्दैन। सिडिओले चाहिँ मान्छे पक्रेर शान्ति सुरक्षाको अवस्था सिडिओको पार्नुपर्छ। हजुर, प्रमुख जिल्लाधिकारी यसबारे केही जानकारी पाउनु भएको छ, जहाँ अपडेट राख्नु भएको छ? त्यसबारेमा म्याद थप भएर चाहिँ प्रहरीले म्याद थप गरेर अदालतमा पेश गरेर म्याद थप भएर अनुसन्धानको सिलसिलामा छ भन्ने मैले बुझेँ। हजुर, समय र जानकारीका लागि धन्यवाद सर यहाँलाई। धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो गोरखा जिल्लाका प्रमुख जिल्लाधिकारी तीर्थराज भट्टराई। उहाँसँग कुराकानी गऱ्यौँ। जुन यो घटना यति बेला घटेको अवस्था छ, यस पछाडि सृजित परिस्थिति समाजमा एकदमै डरलाग्दो छ। यद्यपि सिडिओ साहबले बताएअनुसार छोरी चेलीहरू आफै सुरक्षित हुनका लागि उहाँले पनि आह्वान गर्नुभएको छ र हामी पनि आह्वान गर्न चाहन्छौँ जति पनि विद्यालय जाने छोरी चेलीहरू हुनुहुन्छ अथवा छोरी चेली समाजमा रहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ आफ्नो सुरक्षाका लागि सबैभन्दा पहिले आफै सचेत रहनुहोला, आफै सजग रहनुहोला। आफ्नो सुरक्षा कसरी गर्न सकिन्छ, समाज डरलाग्दो बाटोमा अगाडि बढिरहेको छ, यसलाई हेक्का राख्दै आफ्नो सुरक्षा आफै गर्नका लागि र आफ्नो सुरक्षाका लागि आफै नै संवेदनशील बन्नका लागि सबैभन्दा पहिले आफैले सोच्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू पनि थिए, आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र सम्बन्धित निकायलाई प्रश्न गर्दै जानेछौँ र त्यसको समाधान खोज्ने निरन्तर हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 जुनसुकै बेला पनि तपाईँले आफ्नो गुनासोहरू, समस्याहरू, पीडाबारे
राख्न सक्नुहुन्छ र समाजमा भएका विकृति विसङ्गतिवादी बारे कुनै पनि जानकारी पाउनु भएको छ भने त्यो पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।